नमस्कार साथीहरु, आज हामीसँग क्लास 10 को ट्रिग्नोमेट्री को क्वेशन रहेको छ र यो तपाईहरु कन्डिशनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीज भन्ने टपिक मा एक क्वेशन पाउन सक्नुहुन्छ र तपाईहरुले सोल्भ गरिराख्नु भन्दा हल्का डिफरेंस के छ भन्दाखेरि यो क्वेशनमा तपाईको डिफरेंस भनेको यहाँ चाहिँ दुईवटा कन्डिशन दिएको छ के म क्वेशन पढ्छु इफ ए प्लस बी प्लस सी इक्वल्स टू पाई एन्ड कॉस ए इक्वल्स टू कॉस बी इन्टू कॉस सी बीचमा केही छैन भने इन्टू बुझ्ने कॉस ए इक्वल्स टू कॉस बी इन्टू कॉस सी प्रूफ दैट हो यहाँ चाहिँ दुईटा कन्डिशन दियो भनेको ए प्लस बी प्लस सी इक्वल्स टू पाई हामीलाई दिएकै छ र कॉस ए इक्वल्स टू कॉस बी इन्टू कॉस सी पनि हामीलाई दिएको छ र प्रूफ गर्नुपर्ने चाहिँ यो पार्ट रहेछ tan a इक्वल्स टू tan b प्लस tan c अब हामी यसलाई प्रूफ गर्नतिर लागौं अब यसको डिफरेंट मेथडहरु छ हैन तर म आफ्नो मेथड अलिकति शॉर्ट एन्ड स्वीट मेथडबाट सोल्भ गर्दिन्छु ल गिवन कुनै मेथडबाट सोल्भ गरे पनि कुरा उही हो मार्क्स साथ बराबरै आउँछ सबबाट a प्लस b प्लस c इक्वल्स टू पाई तर मेथड प्रोसेस चाहिँ गल्ती हुनु भएन र हामीलाई अर्को के दिएको छ cos a इक्वल्स टू cos b डट cos c अब यति जति चाहिँ हामीलाई दिएको छ प्रूफ गर्नुपर्ने के छ टु प्रूफ tan a इक्वल्स टू tan b प्लस tan c यति प्रूफ गर्नुपर्ने छ अब हामी स्टार्ट गरौ प्रूफ गर्नलाई ठीक छ हामीलाई के छ वी ह्याव a प्लस b प्लस c इक्वल्स टू पाई a यो एक लाइन ले लेख्नु होला यो दाया बाया यस्तो केही होइन यहाँ ठाउँ थि अलिकति अड भयो केही छैन a प्लस b प्लस c इक्वल्स टू पाई ठीक छ नि और अब चाहिँ b प्लस c लाई एक साइड राखौं र पाई a लाई उतापट्टि राखौं a पाई माइनस a अब यहाँबाट हामी के गर्यौ भन्दाखेरि टेकिंग साइन यहाँ चाहिँ अब हामीले के लिने भन्दाखेरि साइन लिने टेकिंग साइन अन बोथ साइड अब बोथ साइडमा साइन लिएपछि के हुन्छ और साइन बी प्लस सी इक्वल्स टू साइन पाई माइनस ए और अब हेर्नुहोस् त यहाँ साइन बी प्लस सी को फर्मुला के हुन्छ साइन ए प्लस बी को जुन फर्मुला भयो नि फरक यति छ ए प्लस बी को ठाउँमा यहाँ बी प्लस सी छ साइन साइन बी कस ए प्लस कस बी डट साइन सी र यतापट्टि हेर्नुहोस् त साइन 180 माइनस ए अब यो क्वाड्रेन्टमा गयो अल साइन टेन कस यो कुन क्वाड्रेन्टमा भयो 180 माइनस ए यहाँ भयो नि त यहाँ साइन पोजिटिभ हुन्छ सो साइन 180 माइनस ए केही होइन साइन ए नै हो साइन ए अब के गर्नु यहाँबाट डिभाइडिङ डिभाइडिङ डिआइबिआई डिआइएन डिभाइडिङ बोथ साइड बाई कस ए कस ए लिएर बोथ साइडमा हामीले डिभाइड गरौँ पहिला एक स्टेपमा जस्तो आएको त्यस्तै लेख्छु एकैछिन ल साइन बी डट कस सी प्लस कस बी डट साइन सी इक्वल्स टू साइन ए अब यहाँ चाहिँ हामी के गर्यौँ कस ए गर्ने यतापट्टि अर साइन बी डट कस सी अब यो चाहिँ कस एलाई यसरी फ्याक्सनमा छ भने सेपरेट त लेख्न सक्छौँ कस ए प्लस कस बी डट साइन सी अपन कस ए र यतापट्टि साइन ए बाई कस एलाई हामी ट्यान ए लेखिदिइराखौँ ठिक छ नि
अब हेर्नु होला हेर्नुस् यहाँबाट हामीले अब के गर्ने भन्दाखेरि नि यो जुन cos a छ नि हामीलाई हेर्नुस् त क्वेशनको गिभेनमा चाहिँ नि cos a equals to cos b into cos c अलरेडी यहाँ दिएको छ के गिभेनमै छ यहाँ मैले लेखेको छु नि cos a equals to cos b into cos c अब cos a को ठाउँमा हामीले के गर्ने भन्दाखेरि जहाँ cos a छ नि त्यहाँ cos b र cos c लाई हाल दिने कसरी हाल्ने भन्ने कुरा त मैले भने यो मतलब अलरेडी हामीलाई गिभेन छ न्यूमेरेटरमा जस्तो आको त्यस्तै लेखौं sin b dot sin c upon cos a को ठाउँमा हामी के लेख्न सक्छौं cos b dot cos b dot cos c मैले कलर चेन्ज गरेर लेखे तपाईहरुलाई कन्फ्युजन नहोस् भनेर यो कसरी लेखे त बुझ्नु भने अलरेडी डिक्लेरेसनमै दिएको छ के हामीलाई अनि त्यस्तै गरी cos b dot sin c छ नि हो अब फ्र्याक्सन र cos a को ठाउँमा cos b into cos c र राइट साइडमा जस्ताको त्यस्तै tan a अब यहाँ हेर्नुस् त यसमा चाहिँ तपाईको नि यो sin c र cos c त tan c हुन्छ sin b र cos b ए सरी यहाँ अलिकति सानो गल्ती लेखिदिए नि त कस्तो मिस्टेक सिली मिस्टेक यहाँ चाहिँ हामीले के गर्न सक्छौं cos c जस्ताको यसरी cos c नै हो नि त यहाँ क्वेशन सार्न अलिकति स्टेप सार्न गल्ती भएको थियो अब हेर्नुस् त यो cos c र यो cos c त क्यान्सल भयो नि मैले काट दिए यसमा पनि हेर्नुस् त cos b र cos b क्यान्सल भयो नि हो क्यान्सल गर्दिने अर sin b by cos b के हुन्छ tan b त्यसै गरी sin c by cos c के हुन्छ tan c equals to tan a therefore अब कन्क्लुजन लेख्दिउँ tan a equals to tan b plus tan c proved कति सर्ट एन्ड स्वीटमा बन्यो नि त त्यति झन्झट भयो केही भएन सिधै हामीले यो क्वेशन दुईवटा दिएकै छ र हामीले प्रुभ गर्नुपर्नेमा वी ह्याभ लेखेड ए प्लस बी प्लस इक्वल्स टू फाइभ बी प्लस सीलाई एक साइड राखेँ एलाई उतापट्टि राखेँ र टेकिङ साइन अन बोथ साइड साइन दुवै साइड लिने र केयरफुल कहाँ आउने भन्दाखेरि यो स्टेपमा यहाँ चाहिँ cos a को ठाउँमा cos b इन्टु cos c राखेको छौँ फेरि यहाँ cos a लाई चाहिँ यहाँ नराख्नु होला यहाँ साइन बाई cos a अलरेडी tan a हामीलाई चाहिएको छ नि त आरएचएसमा त्यही भएर यहाँ चाहिँ त्यहाँनिर लेखिदिनुहोस् ठिक छ अब यसरी एकदम सजिलो तरिकाले यति सर्ट एन्ड स्विटमा प्रुभ हुन गयो थ्याङ्क यू भेरी मच